नमस्ते, मेरो युट्युब च्यानल नेपाली मम ड्युटीमा हजुरहरूलाई स्वागत छ। आज म सजिलो तरिकाले खिर पकाएको भिडियो लिएर आइरहेछु। खिर पकाउनलाई मैले नरम चामल यो 150 ग्राम चामल लिरहेछु, 1.5 किलो दुधको लागि। चामल चाहिँ एकदमै नरम तरिकाको चामल भयो भने चाहिँ खिर एकदम राम्रो हुन्छ। बासमती भए पनि हो र कुनै लोकल नरम चामल भयो भने राम्रो नरम खिर हुन्छ। अब यो चामललाई चाहिँ म 15-20 मिनटको लागि धोई पखाली गरेर यसलाई भिज्न राखिदिन्छु। मजाले यसलाई 1-2 चोटि पखालेर भिज्न राखिदिनु पर्छ। चामल भिजिसक्यो, मैले पानी तारेर पनि ल्याइसके। अब यो आधी चामल चाहिँ म खस्रो पारेर पिसाउँदैछु। यता दुध पनि उमाल्न बसाइरहेछु, उम्लिँदैछ दुध। दुधलाई चाहिँ अलिकति एकछिन अझै 2-4 चोटि चाहिँ चलाउँदै उमाल्दै गर्नु पर्यो, तर लाग्न नदिकन। खिरमा लगाउने सामग्रीहरू चाहिँ मैले यसरी तयार पारिरहेछु थोर थोरै। अब सामान खिर अनुसार, दुध अनुसार यो चिनी भइहाल्यो। मैले जति चामल लिएको थिएँ त्यति नै मैले चिनी लिइरहेछु। यति भयो भने चाहिँ ठिक्क लाग्छ। अलिक कम गुलियो खाने हुँदा चाहिँ कम राख्दा पनि हुन्छ। यो चाहिँ यो आलमन्ड बदाम हो, यो मरिचको धुलो हो, यो नरिवल हो, सुखा नरिवल, यो 2टा तेजपत्ता, यो छोकरा, यो काजु, यो किसमिस, यो चाहिँ अलैँचीको धुलो, अनि 1 चम्च घिउ लिइरहेछु। अब यो दुध उम्लिँदै गर्दा मैले यसमा चाहिँ 2टा तेजपत्ता राखिदिएँ। अब केसर छ भने हजुर केसर राख्दा पनि एकदमै राम्रो हुन्छ। अनि थोरै अलैँचीको धुलो पनि म राखिदिन्छु। यसो गरेर अहिले नै दुधमा राख्यो भने चाहिँ एकदम राम्रो फ्लेभर आउँछ। यति राखेपछि पनि 2 चोटि जति उम्लिन दिँदैछु। यतिको भएपछि अब चामल हाल्ने बेला भयो। पहिले यो नपिसेको चामल राख्दैछु, अनि यो खस्रो पारेर पिसाएको चामल पनि राखिदिएँ। यसरी पिसाउनुको कारण चाहिँ अलिक लटक्क पर्छ अनि छिटो पनि पाक्छ भनेर मैले यो आधी चाहिँ पिसाएँ। नपिसाइकन सबै सग्लै चामलको पकाउँछु भन्दा पनि हुन्छ। अब चलाउँदै पकाउँदै ग्यासको आँच चाहिँ अलिक सानो बनाएर तल टाँसिन नदिकन पकाउनु पर्छ। अब यतिको बाक्लो भएर पाकिसक्यो। अब यति भएपछि चाहिँ म यहाँ 1 चम्च घिउ राखिदिन्छु, चिनी स्वाद अनुसार, आफूलाई कतिको गुलियो खान मन लाग्छ, म चाहिँ यो 1 टोकरी जम्मै राखिदिन्छु। अब यो ड्राई फ्रुट्सहरू, यो काजु, ठोकरा, किसमिस, सुखा नरिवल, यो बदाम, मरिचको धुलो, अलैँचीको धुलो फेरि पनि राखिदिएँ। अब यसलाई मजाले मिक्स गरेर यसलाई अब चलाउँदै पकाउँदै तल टाँसिन नदिकन 10 मिनट चाहिँ पकाउनु पर्छ, अनि हाम्रो खिर तयार हुन्छ। यो तेजपात म निकालिदिन्छु, यसको फ्लेभर आइ पनि सको। यसरी तल टाँसिन नदिकन चलाइरहनु पर्छ। यदि पहिलेचोटि मेरो च्यानलमा आउनुभएको छ र भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। खिर चाहिँ पाकि पनि सको। अब ग्यास अफ गरेर यी कराईमै म एकछिन सेलाउन दिन्छु। सेलाएपछि त झनै एकदम बाक्लो, कस्तो राम्रो क्रिमी खिर बनिएको छ। अब म एउटा बाउलमा खन्याउँदैछु। अब यस माथिबाट फेरि म यो ड्राई फ्रुट्सहरू राखिदिँदैछु। हजुरहरूलाई मेरो खिर पकाएको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एकदमै राम्रो हुन्छ यसरी पकायो भने। चामल अलिकति पिसायो भने चाहिँ एकदमै राम्रो लपक्क परेको खिर हुन्छ। बुढाबुढीलाई पनि मनपर्छ, केटाकेटीलाई पनि मनपर्छ। पूजा औँधी प्रसादको रूपमा पनि बनाएर खान सकिन्छ। आजलाई यतिमै, फेरि अर्को भिडियोमा भेटौँला। थ्याङ्क यू सो मच, बाई बाई।